টপ ফাইভ ফুল ব্যবহার করছো? हुन त धरानमा अरू पनि टन्नै फुलहरू छन्, तर यहाँ चाहिँ यो भिडियोमा चाहिँ पाँचवटा मात्र फुल देखाउन गइरहेको छु। देवी झुलुङ्गे पुल पनि एउटा पुल बन्दै रहेछ, गाडी हिँड्ने पुल। गाडी हिँड्ने पुल बन्दै रहेछ, हल्लेको हल्ले छ झुलुङ्गे पुल पनि। म जाँदैछु पारिपट्टि, पुरै देखाउँछु। टप थ्री विजयपुर झुलुङ्गे पुल। उहाँले पनि टू लाइक दिएर जानुभयो, तपाईँले पनि लाइक गरिदिनु होला भिडियोलाई अनि सेयर सब्सक्राइब गरिदिनुहोस्।
सखुवा पुल धरान। साथीहरु फाइनली हामी आइसकेछौँ ओसो ब्रिज नम्बर 1 मा रहेको यो ओसो ब्रिज चाहिँ अब यो पुल चाहिँ यहाँ हामीले किन नम्बर 1 मा राखेको हो भने यहाँ यस्तो छ यति मजाको छ पानी आउँदैछ यताबाट पनि आछु कति चिसो पानी हो छ घुम्ने रमणीय ठाउँहरू पनि छन् नम्बर 1 यस्तो छ मासतिर हेर्नु हुसो लागिरहेछ पुरै हुसोहरू लागिरहेको बेला अवस्थामा हुसोहरू खोला बढिरहेछ उहाँ पर पार्क पनि छ त्यही भएर यो नम्बर 1 राखेको सजावटहरू पुरा राम्रो छ हुसो लागिरहेछ मासतिर दोकानहरू छन् यहाँनिर हेर्नुहोस् घुम्नु सक्ने ठाउँहरू छ घुम्न मिल्ने ठाउँहरू यहाँ टिकटक भिडियोहरू बनाउनेहरूको कमी छैन सर्प डिजाइन रहेछ बाफे यहाँ गयो भने त मान्छे त बगाउँछ कस्तो खतरा पानीले माथिबाट पानी आइरहेको छ तल धरान बजार कस्तो ठुलो पानी खतरा छ हामी ऊ यता गएको यो चाहिँ ओसो ध्यान केन्द्र रहेछ ओसो परिनिर्वाण ध्यान केन्द्र यहाँनिर भिडियो बनाउने अङ्क्या पुरा छैन माथि डाँडा काँडा हरियो वन पाखा खुसो लागिरहेको छ माथि माथि
यस्तो अड्ने बाटोहरू रहेछ। पानी पिउने पानी हो यो। कोरे जननायक बिबी कोरेला पूर्ण पदको शालिक निर्माण स्थल। यही यो बाटो चिन्डे डाँडा जान्छ। यो चाहिँ खाने पानी टिङ्की जाने भयो। सोहरू पुरा लाग्यो। नम्बर पहिलो यो ओसो ब्रिज पनि भनिन्छ। अब हामी चाहिँ फर्किँदैछौँ घरतिर। ल अब हामी चाहिँ आफ्नो यो कवाडी स्कुटीमा आइयो। अब जान लागेको घरतिर। मलाई साह्रो टोयलेट पनि आइसकेको छ। कतिखेर घर पुगेर टोयलेट गर्नु भइसक्यो। फेरि भिडियो यहीँ नै छ, आफ त गर्नुपर्छ। हस् त थ्याङ्क यू भेरी मच।